ओम शांति, ओम शांति, ओम शांति। आज सतगुरुवारको दिन सतगुरु बाबाले हामीलाई वरदान दिनुहुन्छ। बच्चे, यस दुनियाँमा तिमी सबैभन्दा धेरै भाग्यशाली र खुश नसीब आत्मा कुनै पनि छैन, किनकि तिमी त राज ऋषि हो। राज्य भाग प्राप्त गर्नको लागि तिमीले राजयोग सिकिरहेका छौ। बाबामा जो संस्कार छ त्यो हो ज्ञान दिनुको संस्कार। बाबामा कुन संस्कार छ? शिव बाबामा संस्कार छ ज्ञानको, र ज्ञानको त्यसैले बाबाको महिमा छ ज्ञानको सागर पतित पावन। बाबाले ज्ञान दिनुहुन्छ र हरेक आत्मालाई पतितबाट पावन बनाउनुहुन्छ ज्ञान सुनाएर। त्यही संस्कार तिमी बच्चाहरूलाई धारण गर्नु छ। कुन संस्कार? ज्ञान, ज्ञानको संस्कार धारण गर्नु छ। बाबाले ज्ञान दिनुहुन्छ बच्चाहरूलाई सद्गति दिनको लागि। सद्गति अर्थात् जीवन मुक्ति। तिमी बच्चाहरू जीवन मुक्तिमा जान्छौ। बाबाले ज्ञान दिनुहुन्छ। के को ज्ञान? सृष्टिको इतिहास भूगोल, हिस्ट्री, जियोग्राफीको ज्ञान बाबा दिनुहुन्छ। किनकि चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा बन्छौ। जसले चक्रको ज्ञानको समझ जलाउँछ ऊ चक्रवर्ती राजा बन्छ, किनकि ज्ञान भनेको समझ। बाबाले ज्ञान दिनुहुन्छ तिमी पुजारी आत्मालाई पूज्य बनाउनको लागि, और श्रीमतको आधारमा नै तिमी आत्मा पूज्य बन्छौ। जति श्रीमतमा चल्छौ त्यति तिमी पूज्य बन्दै जान्छौ। बाबा ज्ञान किन दिनुहुन्छ? भक्तिको फल, हैन? हामीले यत्रो जन्म भक्ति गर्यौं, त्यो भक्तिको फल दिनको लागि। भक्तिको जो फल छ भगत आत्मालाई, त्यो प्राप्तिको लागि बाबाले ज्ञान दिनुहुन्छ। बाबाले ज्ञान किन दिनुहुन्छ? आत्मालाई पावन बनाएर आफ्नो घरमा शान्तिधाम सुखधाममा लैजानको लागि। बाबा भन्नुहुन्छ तिम्रो यो पढाइ देखो, यो पढाइ कति गहन छ, कति ऊँचे ऊँचा छ, श्रेष्ठ छ। लौकिक जीवनमा जब तिमी स्कुलमा पढ्छौ, लौकिक विद्यामा अनेक सब्जेक्ट हुन्छ, अनेक विषय हुन्छ, और त्यो विषयको पनि अलग अलग टिचर हुन्छ, हैन? तर यहाँ त पढाइ एउटै छ, पोइन्ट एउटै छ, हैन? एउटै सब्जेक्ट छ। त्यो सब्जेक्ट के हो? त्यो विषय के हो? एउटै पोइन्ट छ, एउटै विषय छ। पढानेवाला टिचर पनि एउटै छ, र त्यो विषय हो, सब्जेक्ट हो मन मना भव, जसको आधारले योग बलले तिमीले अनेक जन्म जन्मान्तरको विकर्मलाई भस्म गर्दैछौ। योग बलको द्वारा आफ्नो पाप नाश गर्दैछौ, पावन बन्दैछौ। आज बाबा भन्नुहुन्छ बच्चे, यस संगम युगमा तिमीलाई दुःख सुख दुवैको ज्ञान छ कि छैन? दुःख भनेको के हो, सुख भनेको के हो, दुवैको ज्ञान छ। र यो चिन्ताको दुनियाँ हो। मनुष्य आत्मा कति चिन्तित छ। यो दुःखको दुनियाँ हो, चिन्ताको दुनियाँ हो। तर तिमी बच्चाहरू यस चिन्ताको दुनियाँमा रहेर पनि बेगमपुरको बादशाह छौ। कुनै प्रकारको पनि तिमीलाई गम छैन। किन? किनकि तिम्रो पास अष्ट शक्तिहरू छन्। शक्तिबाट तिमी सम्पन्न छौ र कर्म इन्द्रिय जीत बनेका छौ। बाबाद्वारा तिमीलाई अनेक प्रकारको शक्ति प्राप्त भएको छ। अगर यो शक्तिलाई तिमीले सही तरिकाले प्रयोग गर्दैनौ,
यो शक्तिलाई तिमीले युज गर्दैनौ, शक्ति धारण गर्दैनौ त तिमी यस गमको दुनियाँमा दुखी हुन्छौ, हैन? यो गमको दुनियाँ हो नि, त गमको दुनियाँमा तिमीले त्यो सुख शान्ति चैन प्राप्त गर्न सक्दैनौ। अगर तिमीले त्यो शक्तिलाई धारण गरिनौ भने तिमी कंगाल बन्छौ, बेगर बन्छौ। त्यही भएर बाबाले दिनुभएको हरेक शक्तिलाई जीवनमा धारण गर्नुपर्छ, हैन? ओम शान्ति। 2078 साल आषाढ 24 गते सद्गुरुवार 8/7 सन् 2021 को बाबा को साकरवाणी। मुरली को सार। मीठे बच्चे, सारा दुनिया में तिमी जस्तो भाग्यमानी कोई छैन। तिमी जस्तो भाग्यमानी बाबा खुश नसीब बन्नुहुन्छ, हैन? यस्तो खुश नसीब भाग्यमानी कोही छैन। तिमी हौ राज ऋषि। तिमीले राजाईको लागि राजयोग सिकिरहेका छौ। तिमी हौ राज ऋषि। तिमीले राजाईको लागि राजयोग सिकिरहेका छौ। राज्य भाग प्राप्त गर्नको लागि राजयोग सिकिरहेका छौ। प्रश्न: निराकार बाबामा कुन चाहिँ संस्कार छ? निराकार बाबामा कुन चाहिँ संस्कार छ जुन संगममा तिमी बच्चाहरूले पनि धारण गर्छौ? जुन संगममा तिमी बच्चाहरूले पनि धारण गर्छौ। बाबामा कुन चाहिँ संस्कार छ जुन संगममा तिमी बच्चाहरूले धारण गर्छौ? उत्तर: के छ संस्कार? शिव बाबामा के संस्कार छ? विशेष गरेर ज्ञानको, किनकि बाबालाई भनिन्छ ज्ञानको सागर, हैन? निराकार बाबामा ज्ञानको संस्कार छ। वहाँले तिमीलाई ज्ञान सुनाएर पतितबाट पावन बनाउनुहुन्छ। के को ज्ञान? के को ज्ञान? पतितबाट पावन बनाउनको लागि यो ज्ञान हो। वहाँले तिमीलाई ज्ञान सुनाएर पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले वहाँलाई ज्ञानको सागर, पतित पावन भनिन्छ। सबभन्दा पहिला बाबाको महिमा के छ? ज्ञानको सागर। फेरि दोस्रो नम्बरमा प्रेमको सागर, हैन? ज्ञानको सागर, प्रेमको सागर, शान्तिको सागर। कति महिमा छ बाबाको? पवित्रताको सागर, हैन? आनन्दको सागर, सुखको सागर, हैन? शक्तिको सागर। तर पहिला नम्बरमा के छ बाबामा संस्कार? ज्ञानको। तिमी बच्चाहरूले पनि अहिले त्यो संस्कार धारण गर्छौ। तिमी बच्चाहरूले पनि अहिले त्यो संस्कार धारण गर्छौ। तिमीले नशाका साथ भन्छौ। तिमीले नशाका साथ भन्छौ। हामीलाई भगवानले पढाउनुहुन्छ। हाम्रो टिचर त कुनै साधारण त होइन। यत्रो ऊँचा पढाइ, जरुर ऊँचे ते ऊँचा पढाउनेवाला टिचर हुनुहुन्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। हामीले वहाँसँग सुनेर सुनाउँछौँ। हामीलाई भगवानले पढाउनुहुन्छ। हामीले वहाँसँग सुनेर सुनाउँछौँ। गीत छ, आखिर वो दिन आया आज। ओम शान्ति। मिठे मिठे रूहानी बच्चाहरूले गीत सुन्यो। यो कसको महिमा हो? एक बाबाको। शिवाय नमः। सबैभन्दा उच्च भगवान हुनुहुन्छ नि।
बच्चाहरूले जानेका छन् वहाँ हाम्रा पिता हुनुहुन्छ। यस्तो होइन हामी सबै पिता हौँ। पिता त एउटै हुन्छ, दोस्रो पिता त हुँदैन हैन। त्यो एउटै पिता परमात्मा हुनुहुन्छ। गायन पनि गर्छन् सारा दुनियाँ ब्रदरहुड हो, भाइ भाइ हो, पिता पिता हो भन्दैनन् हैन। सब आत्माहरू आपसमा भाइ भाइ हो। सन्यासी अथवा विद्वानहरूको भनाइ अनुसार ईश्वरलाई सर्वव्यापी भन्नाले त फादरहुड हुन जान्छ। सब त के भयो फेरि, पिता नै पिता भयो, परमपिता नै भयो हैन। ब्रदर हुनाले पिता त सिद्ध हुन्छ नि, जसबाट वर्षा मिल्छ। फादरहुड हो भने त फेरि वर्षाको कुरै हुँदैन। बच्चाहरूलाई थाहा छ हामी सबै आत्माहरूको बाबा एक हुनुहुन्छ। उहाँलाई भनिन्छ नै विश्वका पिता हैन। परमपिता, कसको परमपिता? विश्वका परमपिता। विश्वमा को छ? सबै ब्रदर्स छन्, अर्थात् आत्माहरू छन्। सबैका गॉड फादर एक हुनुहुन्छ। उनै पितालाई सबैले प्रार्थना गर्छन्, एकको नै वन्दना वा पूजा गर्छन्। त्यो हुन्छ सतो प्रधान पूजा। एकको पूजा गर्नु, जसलाई बाबा भन्नुहुन्छ अव्यभिचारी भक्ति। एकलाई सम्झिनु, एकको पूजा गर्नु हैन, एकलाई याद गर्नु, यसलाई भन्छ सतो प्रधान पूजा, सतो प्रधान भक्ति, जसलाई बाबा भन्नुहुन्छ अव्यभिचारी भक्ति। यो पनि सम्झाइएको छ ज्ञान भक्ति अनि वैराग। बाबाले ज्ञान दिनुहुन्छ के को लागि? बाबाले ज्ञान दिनुहुन्छ के को लागि? सद्गतिको लागि। सद्गति भनिन्छ जीवन मुक्ति धामलाई। यो आत्माले बुद्धिमा धारण गर्नु छ। हाम्रो घर शान्ति धाम हो, त्यसलाई मुक्ति धाम, निर्वाण धाम पनि भनिन्छ। कति नाम छ हैन, परम धाम, निर्वाण धाम हैन, ब्रह्मलोक, ब्रह्माण्ड हैन, मुक्ति धाम, कति नाम छ। सबैभन्दा श्रेष्ठ नाम हो शान्ति धाम। परम धामको सबैभन्दा राम्रो नाम के छ? शान्ति धाम, किनकि आत्माहरू त्यहाँ आफ्नो शान्त स्वरूप रहन्छ हैन। त सबैभन्दा श्रेष्ठ नाम हो शान्ति धाम। यहाँ त कर्म इन्द्रियहरू भएको कारणले आत्मा आवाजमा हुन्छ, बोल्नु पर्छ। सूक्ष्मतनमा हुन्छ केवल इशारा, भाइब्रेसन हैन, केवल भावना भाइब्रेसन हुन्छ। सूक्ष्म इशारा हुन्छ जसको आधारले बुझ्नुपर्ने हुन्छ। सूक्ष्म भाषालाई सूक्ष्म तरिकाले बुझिन्छ। सूक्ष्मतनमा इशाराले कुरा हुन्छ तर आवाज हुँदैन। तिनै लोकलाई पनि तिमीले जान्यौ, मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, बुद्धिमा यो राम्रोसँग बसेको छ। के को ज्ञान दिनुहुन्छ बाबाले? ज्ञानका सागर बाबाले के ज्ञान दिनुहुन्छ? सूक्ष्म वतनको, पहिला मूल वतनको, सूक्ष्म वतनको अनि स्थूल वतनको। यो तीनै लोक तिम्रो बुद्धिमा राम्रोसँग बसेको हुनुपर्छ भन्नुहुन्छ बाबा। मनुष्य सृष्टिको लागि नै गायन गरिन्छ। यो सृष्टिले चक्र लगाउँछन्, त्यसलाई भनिन्छ विश्वको इतिहास भूगोल। मनुष्यले नै त त्यसलाई जानेका छन् नि। विश्वको इतिहास भूगोल सुनाउँछन्। सर्वोच्च बाबा हुनुहुन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ उहाँले नै जान्नुहुन्छ। मनुष्यले त केवल अलग कालको मात्रै ज्ञान छ, यो सृष्टि चक्र हैन, सृष्टिको भनौँ इतिहास भूगोलको। तर बाबाले बच्चाहरूलाई सारा विश्वको 5000 वर्षको सारा कल्पको हिस्ट्री जियोग्राफीको राज बताउनुहुन्छ। र फेरि यो हिस्ट्री जियोग्राफी, यो इतिहास भूगोल, यो चक्र कसरी दोहोरिन्छ त्यसको पनि ज्ञान बाबाले दिनुहुन्छ। यो चक्रलाई जान्नले तिमी चक्रवर्ती राजा बनेका हौ। गाउँछन् पनि देवताहरू सम्पूर्ण निर्विकारी हुन्छन्। लक्ष्मी नारायणको चित्र छ नि, उनीहरूलाई सम्पूर्ण निर्विकारी र आफूलाई भन्छन् सम्पूर्ण विकारी हैन। विषय विकार मिटाओ पापहरू देवा हैन। आफूलाई विषय विकारी सम्झिन्छन् तर देवी देवताहरूलाई सम्पूर्ण निर्विकारी सम्झिन्छन्। सतयुगमा हुन्छन् सम्पूर्ण निर्विकारी अथवा सम्पूर्ण पावन। कलियुगमा छन् सम्पूर्ण विकारी हैन। यस कलियुगी दुनियाँमा के छ? सम्पूर्ण विकारी, सम्पूर्ण पतित
र सतयुगी दुनियाँमा हुन्छ सम्पूर्ण निर्विकारी र सम्पूर्ण पावन। यहाँको नै कुरा हो, यो कुरा बाबा नै आएर बुद्धिमा बसाउनुहुन्छ, अरू कसैले जानेका छैनन्। उनीहरूले त सत्यको लामो समय लेखिदिएका छन्, कति आयु सत्यको, एक युगको आयु उनीहरूले करोडौँ करोड वर्ष देखाछ। त यो सृष्टिको आयु कति होला? हजारौँ अर्बौं खर्ब देखान्छन्। सम्झन्छन् लाखौँ वर्ष पहिला सतयुग थियो, त्यसैले कसैको बुद्धिमा यो कुरा आउँदैनन्। अब बच्चाहरूले जानेका छन् हामी अहिले सम्पूर्ण विकारीबाट सम्पूर्ण निर्विकारी बनिरहेका छौँ। सम्पूर्ण पतितबाट सम्पूर्ण पावन बन्नु छ। सम्पूर्ण विकारी थियौँ, अब अहिले के बन्दैछौँ? सम्पूर्ण निर्विकारी बन्नु छ, हैन? अंश मात्र पनि विकार नहोस्, बाबा भन्नुहुन्छ यस्तो प्योर पवित्र सतो प्रधान निर्विकारी पावन आत्मा बन्नु छ। बाबा सम्झाउनुहुन्छ आत्मामा मैला परेको छ, गोल्डन एजबाट आइरन एज बनेको छ। कहाँ त? सतयुगी सतो प्रधान, हैन? सुन, और कहाँ फेरि अहिले फलाम। यो आत्माको लागि भनिएको हो, यो राम्रोसँग बुझ्नु छ। तिमी बच्चाहरू धेरै भाग्यमानी छौ, तिमी जस्तो भाग्यमानी अरू कोही छैन छ र संसारमा। बाबा सारा संसारको चक्र लगाओ, खोज्न जाओ, तर तिमी बच्चाहरू जस्तो भाग्यमानी खुशनसीब आत्मा यो संसारमा कुनै छैन। अहिले तिमी राजयोगमा बसेका छौ, अहिले तिमी राजयोगमा बसेका छौ, तिमी राज ऋषि हौ। राजाईको लागि कहिले कुनै पढाइ हुन्छ र? वकिल बनाउँछन्, तर विश्वको महाराजा कसले बनाउँछन्? संसारमा सबै पढाइ छ, इन्जिनियर बन्नको पढाइ छ, होइन बिनी? डक्टरी बन्नको पढाइ छ, वकिल बन्नको पढाइ छ, हैन? जो पद छ, डिग्री छ, हैन, पोजिसन छ, सबको पढाइ छ, तर के बन्ने पढाइ छैन? विश्वको मालिक, हैन? विश्वको मालिक बन्ने पढाइ संसारमा मनुष्यले पढाउनै सक्दैन। बाबा सिवाय कसैले बनाउन सक्दैनन्। यहाँ महाराजा त कोही छैन। सत्यको लागि त अवश्य हुनुपर्छ, कोही त अवश्य आउनुपर्छ। बाबा भन्नुहुन्छ म आउँछु भक्ति पूरा हुने बेला भएपछि। कहिले आउँछु म? जब तिमीले फुल भक्ति गरेर लास्टमा पुग्छौ, तिम्रो भक्ति पूरा हुन्छन्, तब त म फल दिनको लागि आउँछु। म आउँछु जब तिम्रो भक्ति पूरा हुन्छ। अब भक्ति पूरा भयो, यसमा कसैले कुनै कुरा उठाउन सक्दैन। हामीलाई बाबा बसेर पढाउनुहुन्छ, यो नशा हुनुपर्छ। हामी आत्माहरूलाई निराकार बाबा परमपिता परमात्मा शिवले पढाउनुहुन्छ, जो देखिँदैन, हैन? पढ्नेवाला आत्मा पनि देखिँदैन, पढाउनेवाला टिचर परमात्मा पनि देखिँदैन, हैन? यो नशा हुनुपर्छ। शिवलाई त कसैले चिनेका छैनन्। अब तिमी बच्चाहरूलाई थाहा छ कि बाबाले फेरि स्वर्गको राजाई स्थापना गरिरहनु भएको छ। हामीले उनीहरूलाई महाराजन श्री नारायण र महारानी श्री लक्ष्मी भन्छौँ। श्री किनकि श्री हो नि, श्रेष्ठ हो नि, सम्पूर्ण निर्विकारी हुनाले महाराजा महाराजन श्री नारायण र महारानी श्री लक्ष्मी भन्छौँ। भक्ति मार्गमा सत्यनारायणको कथा सुनाउँछ। अमर कथा र तिजरीको कथा, कति कथा हो भक्ति मार्गमा? अमर कथा हो, चाहे अमर कथा हो, चाहे तिजरीको कथा हो, चाहे सत्यनारायणको कथा हो। कथा त एउटै हो, तर भिन्न भिन्न रूपबाट सुनाएको छ। बाबाले आएर एउटै कथा सुनाउनुहुन्छ, चाहे त्यसलाई अमर कथा भन्न, अमर बन्नको लागि, तेस्रो नेत्र खोल्नको लागि र सत्यनारायण बन्नको लागि बाबाले कथा आएर सुनाउनुहुन्छ। बाबाले तेस्रो नेत्र पनि दिनुहुन्छ, त्यही भएर यसलाई तिजरीको कथा पनि भनिन्छ। जो तिजमा सुनिन्छ नि नानीहरूले विशेष, त्यसलाई भन्छ तिजरीको कथा, तेस्रो नेत्र खुल्नको कथा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, नरबाट नारायण बन्ने कथा सुनाइन्छ। यी कुरा जुन बित्छन् ती भक्ति मार्गमा फेरि काममा आउँछन्।
जो बाबाले सङ्गम युगमा आएर ज्ञान दिनुहुन्छ त्यो ज्ञान नै भक्ति मार्गमा यादगारको रूपमा कथा बनाएर सुनाउँछन् होइन। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, हामी त हकदार हौ नि। भगवान त स्वर्गका रचयिता हुनुहुन्छ नि। हामी भगवानका सन्तान हौ भने हामी स्वर्गमा किन छैन? हामी स्वर्गका मालिक हुन पर्ने, किनकि हाम्रा पिता स्वर्गका रचयिता हुन् हैन। हेभेनली गॉड फादर भन्छ स्वर्गका रचयिता। जब परम पिता परमात्मा परमेश्वर स्वर्गका रचयिता हुन् भने हामी बच्चाहरू फेरि नरकमा दुखी किन छौँ? नरकमा किन छौँ? स्वर्गमा किन छैन? परम पिता परमात्माले नयाँ दुनियाँ रचना गर्नुहुन्छ। पुराना दुनियाँ भगवानले कहाँ रच्नुहुन्छ र? पहिला नयाँ दुनियाँ बनाउनुहुन्छ, त्यसपछि फेरि पुरानोलाई तोड्नुहुन्छ। पहिला स्थापना, त्यसपछि विनाश हैन। पहिला यसै पुराना दुनियाँमा बाबाले आएर नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। जब नयाँ दुनियाँको स्थापना हुनुको बाद यो पुराना दुनियाँलाई बाबाले तोड्नुहुन्छ, अर्थात् यो परिवर्तन हुन्छ, विनाश हुन्छ। तिमीलाई थाहा छ हामीले सतयुगको लागि राज्य लिइरहेका छौँ। सतयुगमा को हुन्छन्? सतयुगमा को हुन्छन्? देवी देवताहरू हैन। तपाईँ हुनुहुन्न सतयुगमा विनाबेन? देवी देवताको कोही अन्त छ र? यिनी लक्ष्मी नारायण विनाश गर्नुहुन्छ र यस नयाँ दुनियाँमा लक्ष्मी नारायणको राजधानी हुन्छ। अरू पनि त राजाहरू हुन्छ नि, जसको निशानी हो विजय माला। बच्चाहरूले जानेका छन् अहिले हामीले विजय मालामा आउनको लागि पुरुषार्थ गरिरहेका छौँ। विजन्ती माला भन्छ, विजय पुरा जसले सम्पूर्ण विजय प्राप्त गरेको छ उनै विजय दानाको माला भन्छन् हैन। त बाबा भन्नुहुन्छ बच्चे तिमीले विजय मालामा आउनको लागि पुरुषार्थ गरिरहेका छौ। दुनियाँमा मालाको अर्थ कसैले पनि जानेका छैनन् कि यो किन पूजिन्छ हैन। 8 रतनको माला, फेरि 108 माला, 16,108 को माला। 16,000 को माला त केवल हेर्नको लागि मात्रै हैन, त्यसलाई चाहिँ नि केवल श्रद्धा र भावना सम्मान दिनको लागि मात्रै राखिन्छ। तर पूजिन्छन् या जसको सिमरण गर्छन् त्यो केवल या त 8 को माला, 8 रतन को माला, या त फेरि 108 को माला। बाँकी 16,000 को माला त केवल सम्मानको लागि मात्रै राख्छन् हैन। बाबा भन्नुहुन्छ यो मालाको अर्थ पनि मनुष्यलाई थाहा छैन, जानेका छैनन् यो किन पूजिन्छ। फूल माथि किन राखेको हो? माला जप्दा फूल आउँछन् अनि नमस्ते गरेर फेरि जप्न थाल्छन्। लगातार जप्न पर्ने होइन, जप्दा जप्दा जब फूल आउँछ नि अनि फेरि यसो गर्छन्, फेरि जप्न सुरु हुन्छ, फेरि फूल आउँछ फेरि यसो गर्छन् होइन। देख्नुभयो होला नि भक्ति मार्गमा भगत आत्माले माला जप्दा त फूल आएपछि त्यसलाई फेरि नमस्ते किन गर्छन्? किनकि फूल कसको यादगार हो? शिव बाबाको। जसले पुरुषार्थ बच्चाहरूलाई जसले पुरुषार्थ गराउनु भयो, पढाइ पढाएर यस्तो दाना बनाउनु भयो, विजय मालाको दाना बनाउनु भयो, उसैको स्मरणमा फेरि फूललाई यसरी नमस्ते गर्छन् हैन। बसेर माला जपिरहन्छन् कतै बाहिर ख्याल नजाओस् भनेर। भित्र राम रामको धुन लगाउँछन्, मानव बाजा बजिरहेको छ। धेरै अभ्यास गर्छन्, राम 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 रटिरहन्छन्। जसलाई अजपा जाप भन्छ नि, भक्ति मार्गमा जसले जति अजपा जाप जप्छन् त्यति नै उसको पाप गर्दै जान्छ अरे। त्यही भएर राम, अरू त बाबाको परिचय थाहा छैन हैन। अजपा जाप कसरी जप्ने, त्यही भएर राम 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 मनमा धुन लगाइरहन्छ। कृष्ण कृष्ण कृष्ण, जसको इष्ट, जसले आफ्नो इष्ट सम्झेछ त्यही इष्टलाई त्यसैको नाम लिएर धुन लगाइरहन्छ। यसलाई भन्छ अजपा जाप। जुन अजपा जाप गर्दा जति जप्छौ त्यति विकर्म विनाश हुन्छ, पाप कर्म गर्दै जान्छन्। यो भक्ति मार्गमा मान्यता छ। यहाँ पनि बाबा भन्नुहुन्छ शिव बाबा शिव बाबा शिव बाबा नाम त जप्ने होइन, तर अजपा जाप भनेको हर सङ्कल्पमा, हर श्वासमा, हर घडीमा हैन, हर सेकेन्ड कसको याद होस्? बाबा याद होस् हैन, बाबा बाबा याद होस्।
त यसलाई भन्छ अजपा जाप। बाबाको याद कहिले नबिर्सियोस्, हर कर्म गर्दा पनि सदा बाबाको याद रहोस्, यसलाई भन्छ अजपा जाप। राम रामको धुन लगाउँछन्, मानव बाजा बजिरहन्छ, धेरै अभ्यास गर्छन्, यी सबै हुन् भक्ति मार्गका कुरा हो। धेरै भक्ति गर्नेले कुनै विकर्म गर्दैनन्। फाइदा के छ? फाइदा के छ? भक्ति गर्नाले फाइदा के छ? अहिले मनुष्य ज्ञानमा चल्दैन त भक्ति नै गरौँ। भक्ति गर्नाले के फाइदा छन्? कम से कम भगवानको प्रति यति प्रेम आस्था विश्वास छ जो भगवानको नाममा उसले गलत काम गर्न सक्दैन, कुनै विकर्म गर्दैन। त भक्ति गर्नाले भक्तिको बल त मिल्छ नि मनुष्य आत्मालाई। जसले धेरै भक्ति गर्छ नि उसले पाप कर्म गर्दैन रे, किनकि भक्तिकोलाई बल मिल्छ, हैन? त भक्ति गर्नाले कुनै विकर्म गर्दैनन्। धेरै भक्ति गर्नेको लागि सम्झिन्छन् यी सत्यवादी होलान्। तर आजकलको भक्तिको नाममा पनि के छ? ठगी छन्, किनकि यो हो नि तमो प्रधान दुनियाँ। भक्ति पनि कुन अवस्थामा छ अहिले? भक्ति पनि तमो प्रधान अवस्थामा छ, दिखावटी भक्ति छ, शोको भक्ति छ, होइन? त्यही भएर बाबा भन्नुहुन्छ भक्ति पहिला पहिला के सम्झिन्छ? यो बडा भगत छ, यो पक्का पनि सत्यवादी होला, यसले झुट बोल्दैन, यसले सत्य काम गर्छन्, भावना हुन्छ। अब अहिले त कोही भक्ति गर्दा यो भक्ति कोही साधु सन्यासी या कोही यस्तै तपस्वी आत्मालाई देखेर मनमा शङ्का आउँछ, हो कि होइन यो, होइन? सही हो कि होइन यो? उनको प्रति पनि शङ्का आउँछ नि, किनकि मनुष्यले कर्मै त्यस्तो गरेको छ, भक्तिको नाममा कति ठगी गरेको छ, होइन? पहिला के सम्झिन्थ्यो भने कि धेरै भक्ति गर्नेहरूलाई सम्झिन्छ यी सत्यवादी होला। मन्दिरमा माला राखेको हुन्छ, माला जप्दै मुखले राम राम बनिरहन्छन्। धेरै मानिसले सम्झन्छन् भक्तिमा पाप हुँदैन, भन्छन् नौदा भक्तिद्वारा मनुष्य मुक्त हुन्छ। तर केही पनि होइन, यो एउटा नाटक हो। त्यसमा सतो प्रधान सतो रजो तमोमा सबैलाई आउनु नै छ सबैलाई। पहिला सतो प्रधान, फेरि त्यसको बाद सतो रजो तमो, तमो प्रधानतामा त्यो अन्तिम स्टेजमा हरेक आत्मालाई आउनु नै छ। फर्केर एउटा पनि जानु छैन। जसरी माथि धेरै ठाउँ खाली हुन्छन् त्यसै गरी यहाँ पनि धेरै ठाउँ खाली हुन्छ अरे। दिल्लीको छेउछाउ सफा नदीको नजिक राजधानी हुन्छ अरे, हैन? समुद्र नजिक हुँदैन। बाबा भन्छ सत्यको दुनियाँमा समुद्र नजिक हुँदैन, नदी हुन्छ तर समुद्र हुँदैन। सत्ययुगमा सत्यको राजधानीको नजिक समुद्र हुँदैन तर नदीहरू हुन्छ, मिठा पानीको नदीहरू हुन्छन्। यी मुम्बई आदि हुँदैन, त्यो त पहिला माछा मार्ने ठाउँ थियो नि। बम्बई के थियो पहिला? किनकि समुद्रका किनारा सब माछा मार्नेहरूको, होइन, मछुवाराहरूको बस्ती थिए। जाल हान्नेहरू त्यहाँ रहन्थे। अहिले त समुद्रलाई कति सुकाएका छन्, फेरि माछा मार्ने ठाउँ हुन्छन्। सतयुगमा त यो मुम्बई पनि हुँदैन, होइन? त्यहाँ कुनै पहाड आदि पनि हुँदैनन् जो खसिरहोस्, दुःख दिइरहोस्। बाबाले एकपालि सतयुग दुनियाँको कति राम्रो सारा मुरली सतयुगी दुनियाँको वर्णन छन्। त्यहाँ पहाड पनि हुन्छ नि त विभिन्न प्रकारको, हैन? कोही फूल, कोही चरा भएको, कोही कस्तो कस्तो आकृति भएको पहाड हुन्छ। यस्तो पहाड हुँदैन, डर लाग्दो छ अहिले ढुङ्गा खस्छ कि माटो खस्छ कि पहिरो जान्छ कि, त्यस्तो खालको पहाड सतयुगमा हुँदैन, हैन? कतै जाने आवश्यकता नै हुँदैन। यहाँ मनुष्य थाक्छन् त्यसैले आराम गर्न जान्छन्, हैन? मनुष्य दुखी छन्, बिचारा टेन्सन छ मनुष्यलाई, त्यही भएर कतै शान्ति पाइन्छ कि भनेर घुम्न जान्छ, साइड सिन हेर्न जान्छ, दर्शन गर्न जान्छ, या यस्तो ठाउँमा जान्छ जहाँ आनन्द मिलोस्। समुद्रको किनारामा जान्छ, हैन? विदेशमा जान्छ चक्कर लगाउन, हो कि होइन? पहाडी स्थानमा जान्छ, किन? आराम पाउनको लागि, हैन? शान्ति पाउनको लागि। सतयुगमा थकाइ लाग्ने कुनै प्रकारको मेहनत नै हुँदैनन्। तिमी स्वर्गवासी बन्छौ, अलिकति पनि दुःख हुँदैन। त्यसैले बच्चाहरू अब बाबाको श्रीमतमा चल्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, शरीर निर्वाह अर्थ धन्दा आदि त गर्नु छ। विद्यार्थीले स्कुलमा पढेर फेरि घर गएर पढ्छ नि,
स्कुलमा पनि जान्छन्, फेरि घरमा आएर पनि पढ्छन् र काम धन्दा गर्दैन र स्टुडेन्टहरूले काम धन्दा पनि गर्छन् होइन र, आफ्नो लौकिकको काम धन्दा पनि गर्छन्, स्कुलमा पनि पढ्छन्, घरमा आएर पनि आफ्नो होमवर्क गर्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, शरीर निर्वाह अर्थधन्दा आदि त गर्नु छ। विद्यार्थीले स्कुलमा पढेर फेरि घर गएर पढ्छन्, घरको काम काज पनि गर्छन्। यो पनि त्यस्तै हो, यो पढाइ पनि त्यस्तै हो। यो पढाइमा त तिमीलाई कुनै दुःख छैन, कति आराम छ। त्यो पढाइमा त दुःख छ हो कि होइन? के को दुःख छ? कति मेहनत गर्नुपर्छ। मेहनत त यहाँ पनि गर्नु छ, तर यहाँको मेहनत र त्यहाँको मेहनत फरक छ होइन? यहाँ त आरामसँग बस्न पाइएको छ, त्यहाँ त बिल्कुल अनुशासनमा बस्नु पर्यो। हुन त बाबाले अनुशासनमा पनि बढ्न सिकाउनुहुन्छ, तर रोगी बिमारी दुखी भएपछि है, शरीरको केही बिरामी भएपछि हैन, अब कर्म इन्द्रियमा कुनै प्रकारको खराबी छ भने फेरि पनि बाबा चाहिँ सोफामा बस्छ, कुर्सीमा बस्छ, गद्दामा बस्छ। साह्रै रोगी छौ, बिमारी छौ भने बिस्तारमा सुती सुती पढ, बाबालाई याद गर होइन र? कति आराम दिएछ बाबाले पढाइ। कुनै बस्ता बोक्न पर्दैनन्, धेरै धेरै ठुला ठुला कुनै धेरै विषय पनि पढ्न पर्दैनन् होइन? म्याथ पनि पढ्न पर्दैन होइन, इतिहास भूगोल पनि पढ्न पर्दैन, साइन्स पनि पढ्न पर्दैन होइन? यहाँ त सबै पढाइको एउटै सार छ। त्यहाँ त धेरै विषय हुन्छ। कति विषय होला त्यहाँ सृजना बहिनी? कति विषय हुन्छ स्कुलमा? 8-9वटा विषय हुन्छ होइन? हरेक विषयको फेरि टिचर पनि अलग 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 टिचरसँग सम्बन्ध हुनुपर्छ होइन? और यहाँ त सबै विषयको एउटै सार छ, एउटै सार छ। बाबा भन्नुहुन्छ त्यो पढाइमा कति विषय हुन्छन्, यहाँ त एउटै पढाइ एउटै पोइन्ट हुन्छ होइन? पढाइ पनि एउटै छ, पोइन्ट पनि एउटै छ। त्यो हो मन मना भव होइन? मन मना भव। यसैद्वारा तिम्रो पाप नाश हुन्छ। भगवान्को वाच्य हो नि, उनीहरूले सम्झन्छन्। गीता भगवान्ले द्वापरमा सुनाउनु भयो, तर द्वापरमा सुनाएर के गर्छन् त? द्वापरमा सुनाएपछि त फेरि सतयुग दुनियाँ आउनु पर्ने, द्वापरदेखि सतयुग हुन पर्ने, फेरि द्वापरदेखि झन् के आए? कलियुगी दुनियाँ आए। कृष्णको चित्रमा लेखिएको त धेरै राम्रो छ। यो लडाई त एक निमित्त मात्र हो, सबै मर्छन्, त्यसैले त फर्केर मुक्ति जीवन मुक्ति धाममा जान्छन्। त्यो पनि केवल लडाईमा मात्र कहाँ मर्छन् र अनेक प्रकारका विपत्तिहरू आउँछन्। बच्चाहरूलाई कुनै दुःख हुनु हुँदैन। मनुष्यलाई हार्ट फेल हुँदा त्यसमा कुनै दुःख हुँदैन। भन्छ नि सबभन्दा राम्रो मृत्यु के छ? हार्ट फेल होइन? अचानक हार्ट अट्याक भइहाल्छ होइन? हार्ट फेल हुन्छ, दुःख शरीरको कुनै कष्ट हुँदैन, दुःख हुँदैन होइन? त बाबा भन्नुहुन्छ कि मनुष्यलाई हार्ट फेल हुँदा त्यसमा कुनै दुःख हुँदैन। मृत्यु होस् त यस्तो होस्, अगर मर्न परोस् त कसरी मर्न परोस्? बस्दा बस्दै हार्ट फेल भयो, खलास गयो। कसैलाई दुःख हुँदैन, न शरीरलाई कष्ट हुन्छ न अरूलाई कष्ट हुन्छ होइन र? न अरूले सेवा गर्नुपर्छ, न आफै दुःख भोग्नुपर्छ। अचानक बस्दा बस्दा, हिँड्दा हिँड्दा, खाँदा खाँदा, सुत्दा सुत्दा कोही राति सुतेको हुन्छ, बिहान उठ्दै उठ्दैन, माथि गइहाल्छ। कति राम्रो मृत्यु हो होइन? त बाबा भन्नुहुन्छ मृत्यु होस् त यस्तो, बस्दा बस्दै हार्ट फेल भयो, खलास। डाक्टर आइपुग्दासम्म आत्मा निस्किन्छ। अब त सबैको मृत्यु हुनु छ। अन्तमा न हस्पिटल न डाक्टर रहन्छन् होइन? अन्त घडीमा त मौत, होलसेल मृत्यु हुनेवाला छ, होलसेल मौत होइन? अन्तमा न हस्पिटल हुनेछ न डाक्टर भन्नुहुन्छ बाबा, न काज क्रिया गर्ने पनि रहन्छन् हो कि होइन? अब अहिले हेर्न यही परिस्थिति हामीले हेर्दैछौँ बिचारा होइन? आफ्नै आफन्तको शरीर छोडेछ, यसरी फुल पनि हाल्न पाउँदैन होइन? दाह संस्कार पनि गर्न पाउँदैन, टाढैदेखि टुल टुल हेर्नु परेछ हो कि होइन? होइन? त्यही भएर बाबा भन्नुहुन्छ अन्तमा त यस्तो पनि हुनेछ कि हाम्रो दाह संस्कार गर्ने, काज क्रिया गर्ने पनि रहँदैन।
केही पनि रहँदैनन्, सबैको प्राण तनबाट निस्किन्छ। मुसलाधारे पानी पर्छन्, मृत्यु हुन कुनै ढिलो कहाँ हुन्छ र, हैन? कोसिस गरिरहेका छन् यस्तो बम बनाऊ जसले मनुष्य तुरन्त मरुन्। यस्ता यस्ता बाबा हुन्छ, यस्ता यस्ता बम बनाइरहन्छन्, होइन? एक सेकेन्डमा खलास। दुनियाँ खत्म हुनमा सेकेन्ड पनि लाग्दैन, एक सेकेन्डमा खलास। बमहरूको क्षमता विकास गरिरहन्छ। अझै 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 राम्रो, अझै यस्तो पावरफुल बनाऊँ जो कसैलाई दुःख नहोस्, एक सेकेन्डमा सारा दुनियाँ खत्म होस्, होइन? यसरी यसरी उनीहरूले त्यसको क्षमताको विकास गरिरहन्छ। बाबा भन्नुहुन्छ यो ड्रामामा निश्चित छ। ड्रामामा बनी बनाऊ खेल हुन्छ, कलप कलप विनाश हुन्छ। सतयुगमा तिमीमा यो ज्ञान हुँदैन, बाबाले नै आएर ज्ञान दिनुहुन्छ। स्थापना हुन्छ, फेरि ज्ञानको कुरै हुँदैन। फेरि जब रावण राज्य सुरु हुन्छ अनि भक्ति सुरु हुन्छ। अहिले भक्ति पुरा भयो, अब तिमी योग बलद्वारा पावन बन्नु छ। पावन बनेर नै सुखधाम शान्तिधाममा जान सकिन्छ। जबसम्म पावन बन्दैनौ तबसम्म शान्तिधाम र सुखधाममा जान सक्दैनौ। चार्ट राख्नुपर्छ। यो त बुझेका छौ नि, बाबालाई याद गरेर हामी तमो प्रधानबाट सतो प्रधान यही बन्नु छ, यसै दुनियाँमा, हैन? यही तिमी बच्चाहरूले पुरुषार्थ गरेर आत्मालाई सतो प्रधान बनाउनु छ। यस्तो कुनै शास्त्र आदिमा लेखिएको छैन। बच्चाहरूले गीत सुन्यौ, के गीत थियो मुरलीको? मुरलीको गीत के थियो? आखिर त्यो दिन आयो आज, जसको हामी बाटो हेरिरहेका थियौँ, भन्छ नि, जिसका रास्ता तक्ते थे हम, हेरिरहेको थियो, त्यो बाटोलाई हेरिरहेको थियो। आज त्यो दिन आयो। तिमीहरू फेरि राजाहरूको राजा बन्छौ। राजाहरूको राजा अर्थात् महाराजा बन्छन्। पछि त्रेतामा हुन्छ राजा रानी। फेरि जो पूज्य महाराजा महारानी थिए उनीहरू द्वापरमा वाम मार्गमा आएर पुजारी बन्छन्। कहाँ पूज्य आत्मा और कहाँ फेरि द्वापर युगदेखि पुजारी पनि, हैन? आफै पूज्य र आफै पुजारी हुन्छन्। बाबा भन्नुहुन्छ म त पुजारी बन्दिनँ, तर मेरो लागि के बनिन्छ? भगवान आफै पूज्य बन्नुहुन्छ, आफै पुजारी बन्नुहुन्छ अरे, होइन? बाबा भन्नुहुन्छ म त पुजारी बन्दिनँ। देवताहरू पूज्य हुन्छन्, म बन्दिनँ। न पुजारी बन्छु, न म पूज्य बन्छु, न म पुजारी बन्छु, होइन? जो पूज्य बन्छन् ऊ पुजारी पनि बन्नुपर्छ। बाबा त सदा एभर प्योर छ, उहाँलाई पूज्य बन्ने आवश्यकता छैन। जसलाई बन्नु छ, जसलाई सतो प्रधान बन्नु छ, उसलाई तमो प्रधानमा पनि बन्नै पर्छ, त्यो अवस्थामा आउनै पर्छ, होइन? त्यही भएर बाबा भन्नुहुन्छ म त यो सबदेखि बिल्कुल न्यारा छु, हैन? निर्लेप छु। अर्थात् म सतो प्रधानदेखि लिएर तमो प्रधानको अवस्थामा म आउनै सक्दैन। म सदा एभर प्योर छु, हैन? त बाबा भन्नुहुन्छ देवताहरू पूज्य हुन्छन्, तर म पनि पूज्य बन्दिनँ, म पुजारी पनि बन्दैनन्। हिन्दूहरूले देवी देवताहरूको नै मन्दिर बनाएर उनीहरूको पूजा गर्छन्। लक्ष्मी नारायण जो पहिला पूज्य थिए फेरि भक्ति मार्गमा उनै शिव बाबाका पुजारी बन्छन्। जुन शिव बाबाले महाराजा महारानी बनाउनु भयो उहाँको फेरि मन्दिर बनाएर पूजा गर्छन्। विकारी पनि तुरन्तै बन्दैनन्, बिस्तारै बिस्तारै बन्छन्। आत्माहरू तमो प्रधान पनि एकैचोटि बन्दैन। सिडी पनि आस्ते एकैचोटि सिडी थोरै नै झरिन्छ र आस्ते आस्ते झरिन्छ। त्यही भएर बाबा हुन्छ बच्चे विकारी पनि आस्ते आस्ते बन्छन्। निशानी पनि देवताहरूको वाम मार्गमा देखाउँछन्। जो पूज्य लक्ष्मी नारायण थिए उनै फेरि पुजारी बन्छन्। सबैभन्दा पहिला शिवको मन्दिर बनाउँछन्, हैन? सबैभन्दा पहिला पतित बन्ने बित्तिकै, विकारी बन्ने बित्तिकै सबैभन्दा पहिला शिव मन्दिर बनाउँछन्। त्यो समय हिरालाई काटेर लिङ्ग बनाउँथे अरे, शिवलिङ्ग, हिराको शिवलिङ्ग हुन्थ्यो पूजा गर्नको लागि। यो कसैलाई पनि थाहा छैन कि परमात्मा त सानो बिन्दु हुनुहुन्छ। यो अहिले तिमीले जानेका छौ कि यति ठुलो लिङ्ग हुँदैन। बाबाको यत्रो ठुलो स्वरूप छैन। बाबा एकदम सानो ज्योति बिन्दु हुनुहुन्छ। मन्दिर त धेरै बनाउँछन्। राजालाई देखेर प्रजाले पनि त्यस्तै गर्छन्।
पहिला शिव बाबाको पूजा हुन्छन्, त्यसलाई भनिन्छ अव्यभिचारी सतो प्रधान पूजा। शिव बाबाको पूजा, एउटै परमात्माको पूजा गर्नु, त्यसलाई भन्छ अव्यभिचारी सतो प्रधान पूजा। फेरि सतो रजो तमोमा आउँछन्। तिमी रजो तमोमा आयो, त्यसैले नाम नै हिन्दू राखिदिएका छन्। तमो प्रधान हुनाले आफ्नो सत्य धर्मलाई जानेकै छैन, सत्य धार्नै छैन, त्यही भएर आफूलाई के भनिदिए? हिन्दू भनिदिए। वास्तवमा थियो देवी देवताहरू। बाबा भन्नुहुन्छ तिमी वास्तवमा देवी देवता धर्मका हौ, तर तिमी धेरै पतित बनेका छौ, त्यसैले आफूलाई देवता भन्न सक्दैनौ, त के भनिदियो? आफूलाई हिन्दू भनिदिए हैन। किनकि अपवित्र छौ। हिन्दू नाम त धेरै पछि राखेका हुन्। सतयुगमा हिन्दू कोही शब्द हुन्छ र? हिन्दू शब्द हुन्छ र सतयुगमा? सतयुगमा त देवी देवताहरू हुन्छन्। र देवी देवताहरू कुन धर्मको? आदि सनातन धर्मको हैन। त्यही भएर आदि धर्म भन्छ नि, आदि संस्कृति भन्छन्। अहिले तिमीले जानेका छौ हामी सो पूज्य थियो, अहिले सङ्गम युगमा के छौ त हामी? पहिला हामी पूज्य थियौँ, तर अहिले सङ्गम युगमा हामी के छौँ? के छौँ हामी? सङ्गम युगमा हामी के छौँ? ब्राह्मण हो। अहिले हामी के छौँ? अहिले सङ्गम युगमा न पूज्य छौ न पुजारी छौ। त तिमीले के गर्छौ त? बाबा चाहिँ सङ्गम युगमा तिमीले के गर्छौ? पूजा पनि गर्दैनौ होइन, पूज्य पनि छैनौ, त तिमीले के गर्छौ? श्रीमतमा पूज्य बनिरहेका छौ, श्रीमतमा चल्छौ, भगवानको श्रीमतमा चलिरहेका छौ होइन। तिमीले पूजा पनि गर्दैनौ, तिमी पूज्य पनि छैनौ, तर तिमीले के गरिरहेको छौ? सङ्गम युगमा श्रीमतमा चलेर पूज्य बनिरहेका छौ र अरूलाई पनि बनाइरहेका छौ। तिमी हौ ब्राह्मण, तिम्रो आत्मा पवित्र हुँदै जान्छन्। पुरा पवित्र भएपछि यो पुराना चोला छोड्नुपर्छ। बाबा भन्नुहुन्छ बिल्कुलै सहज छ। वृद्ध माताहरूलाई धारण हुँदैन, बुढाबुढीलाई त बिचारा पोइन्ट पनि याद हुँदैन, धारण हुँदैनन्। बाबा भन्नुहुन्छ यो त जानेका छौँ न हामी आत्मा हौ। आत्मामा नै राम्रो वा नराम्रो संस्कार हुन्छ। आत्माले जुन कर्म गर्छ त्यो अर्को जन्ममा भोग्नु पर्ने हुन्छ। बाबाले पनि आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ हे प्यारा बच्चाहरू, आत्मा अभिमानी बन। निराकार शिव बाबाले निराकारी आत्माहरूलाई पढाउनुहुन्छ। निराकार बाबामा ज्ञानको संस्कार छ। शरीर त उहाँको छैन, त्यसैले उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ। उहाँमा सबै गुणहरू पनि छन् हैन। बाबा सर्वगुण सम्पन्न, अर्थात् उहाँमा सबै गुण छन्। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई पावन बनाउँछु। युक्ति कति सहज छ। पावन बन्ने युक्ति सजिलो छ। के छ युक्ति? एउटै शब्द छ, शब्द नै एउटै छ, युक्ति एउटै छ, शब्द पनि एउटै छ। मन मना भव, एक म एकलाई याद गर। यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। यो पनि जानेका छौ अहिले हामी ब्राह्मण हौ, फेरि सूर्यवंशी, चन्द्रवंशी, वैश्य, शूद्रवंशी बन्छौँ। हामी नै यो 84 को चक्करमा आउँछौँ, माथिबाट तल झर्छौँ, फेरि बाबा आउनुहुन्छ। जब तल झरेर बिल्कुलै बिकारी पतित बन्छौँ हैन, चढ्नै सक्दैन, सिडी उकाल्नै सक्दैन, त्यति पतित बनिसकेका छौँ, तब फेरि बाबा आउनुहुन्छ। अवश्य यो सृष्टि चक्र घुमिरहन्छ। यो सृष्टि पुरानो हुन्छ, फेरि बाबा आउनुहुन्छ नयाँ बनाउन। यो त बुद्धिमा बस्छ नि, यो चक्र बुद्धिमा घुमिरहनु पर्छ। अहिले तिमी स्वदर्शन चक्रधारी बन्छौ, जसबाट फेरि गएर चक्रवर्ती राजा बन्छौ। अहिले के छौँ हामी? स्वदर्शन चक्रधारी। बाबाले टाइटल दिनुहुन्छ स्वदर्शन चक्रधारी। फेरि भविष्यमा बन्छौ चक्रवर्ती राजा। अच्छा, मिठे मिठे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा,
नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट के थियो होला पोइन्टमा? मुरलीको मुख्य पोइन्ट के थियो होला? निराकार बाबामा ज्ञानको संस्कार छ। तिमी बच्चाहरूलाई पनि त्यो ज्ञानको संस्कार धारण गर्नु छ। अरू पावन बन्ने एउटै युक्ति छ, एउटै पढाइ छ, एउटै पोइन्ट छ, मनमना भव। अरू राजाईको लागि तिमी राज ऋषि हो, तिमी भाग्यशाली हो, खुशनसीब आत्मा हो। तिमी जस्तो खुशनसीब आत्मा संसारमा कुनै छैन। अरू किताबे हो। बाबा पूज्य पनि बन्नुहुन्न र पुजारी पनि बन्नुहुन्न। बाबा त सदा एभर, सदाको लागि एभर प्योर हुनुहुन्छ। अरू मिनाबेन? अच्छा सुन्नुहोस्, पहिला पोइन्ट श्रीमतमा चलेर पूज्य बन्नु छ। श्रीमतमा चलेर पूज्य बन्नु छ। आत्मामा जुन नराम्रा संस्कार आएका छन्, आत्मामा जुन नराम्रा संस्कार आएका छन् तिनलाई ज्ञान योगद्वारा समाप्त गर्नु छ। तिनलाई ज्ञान योगद्वारा समाप्त गर्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ। दोस्रो पोइन्ट शरीर निर्वाह अर्थ कर्म गरेर पनि पढ्नु र पढाउनु छ। योग बलद्वारा पावन बनेर राजाई पद लिनु छ। शरीर निर्वाह अर्थ कर्म गरेर पनि पढ्नु र पढाउनु छ। योग बलद्वारा पावन बनेर राजाई पद लिनु छ। वरदान छ चिन्ताको दुनियाँ सामुने भएर पनि। यो के को दुनियाँ हो? चिन्ताको दुनियाँ। कुनै पनि संसारमा यस्तो व्यक्ति छ र जसलाई चिन्ता नहोस्, हैन? कुनै न कुनै चिजको त चिन्ता रहन्छ। त्यही भएर यो चिन्ताको दुनियाँ हो, गमको दुनियाँ हो, दुःखको दुनियाँ हो। चिन्ताको दुनियाँ सामुने भएर पनि बेगमपुरको बादशाहीको अनुभव गर्ने, बेगमपुरको बादशाहीको अनुभव गर्ने अष्टशक्ति स्वरूप भव। अष्टशक्ति स्वरूप भव। के हो त यसको अर्थ? सावित्री, यसको अर्थ के हो? जसले अष्टशक्ति, बाबाले भन्नुभयो नि वरदान, अष्टशक्ति भव। जसले अष्टशक्ति धारण गरेको छ, सर्वशक्ति सम्पन्न बनेको छ, उसलाई यो गमको दुनियाँ, चिन्ताको दुनियाँमा रहेर पनि उसलाई कुनै प्रकारको चिन्ता हुँदैन। केवल बेगमपुरको बादशाहको अनुभूति हुन्छ। कसलाई? जसले अष्टशक्ति धारण गरेको छ। ट्राफिक कन्ट्रोल।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। ओम शान्ति। बाबा भन्नुहुन्छ बच्चे तिमी त चिन्ताको दुनियाँमा छौ, गमको दुनियाँमा छौ, दुःखको दुनियाँमा छौ। दुःख चिन्ता गम नआओस् यो हुनै सक्दैन, तर यो आए तापनि हरेक परिस्थितिलाई तिमीले फेस गर्न सक्छौ, महसुस त आउँदैन। तब हुन सक्छ जब तिम्रो पास सब शक्तियाँ जति पनि बाबाले शक्ति दिनुहुन्छ, अष्ट शक्तियाँ, यो अष्ट शक्तियाँ अगर तिम्रो पास छ भने कुनै प्रकारको परिस्थितिबाट तिमी प्रभावित हुन सक्दैनौ, हैन? अच्छा, स्पष्टीकरण छ। दुःख र सुखको ज्ञान अहिले नै हुन्छ। दुःख र सुखको ज्ञान अहिले नै हुन्छ। चिन्ताको दुनियाँ सामुन्ने भएर पनि, चिन्ताको दुनियाँ सामुन्ने भएर पनि सदा बेगमपुरको बादशाहीको अनुभव गर्नु, यही अष्ट शक्ति स्वरूप कर्म इन्द्रिय जीत बच्चाहरूको निशानी हो। चिन्ताको दुनियाँ सामुन्ने भएर पनि सदा बेगमपुरको बादशाहीको अनुभव गर्नु, यही अष्ट शक्ति स्वरूप कर्म इन्द्रिय जीत बच्चाहरूको निशानी हो। अहिले नै बाबाद्वारा सर्वशक्तिको प्राप्ति हुन्छ।
अहिले नै बाबाद्वारा सर्वशक्तिको प्राप्ति हुन्छ। तर यदि कुनै न कुनै सङ्गदोष, वा कुनै कर्म इन्द्रियोको वशीभूत भएर, सङ्गदोषले गर्दा या कुनै कर्म इन्द्रियोको वशीभूत भएर आफ्नो शक्ति गुमाउँछन् भने जुन बेगमपुरको नशा वा खुसी प्राप्त हुन्छ, जुन बेगमपुरको नशा वा खुसी प्राप्त हुन्छ त्यो स्वतः नै गुम्न पुग्छ, हैन? किन गुम्न पुग्छ? सङ्गदोषमा, कुनै न कुनै सङ्गदोषको प्रभावमा या कुनै न कुनै आफ्नो कर्म इन्द्रियोको अधीन हुन्छ, वशीभूत हुन्छ भने मैले त्यो नशा, त्यो खुसी स्वतः नै गुम्न पुग्छ। बेगमपुरको बादशाह पनि कंगाल बन्न पुग्छ रे। बेगमपुरको बादशाह पनि कंगाल बन्न पुग्छ। सङ्गम युगमा त हो नै हामी बेगमपुरको बादशाह, होइन र? तर यो बेगमपुरको बादशाहको राजाई कहिले गुमाउँछौ? जब कुनै न कुनै सङ्ग दोषमा आउँछौ, कुनै न कुनै कर्म इन्द्रियको अधीन हुन पुग्छौ, तब हामीले यो आफ्नो स्वराज्यलाई गुमाउँछौँ। स्लोगन: दृढताको शक्ति सदा साथ छ। दृढताको शक्ति सदा साथ छ भने सफलता गलाको हार बन्छ। सफलता गलाको हार बन्छ, हैन? सफलता किन मिल्दैन? किनकि त्यो कार्यप्रति दृढ सङ्कल्प हुँदैन, हैन? त्यसप्रति जहाँ दृढता हुँदैन, जहाँ दृढ सङ्कल्प हुँदैन, त्यहाँ त फेरि विजय प्राप्त हुनै सक्दैन। त्यही भएर कुनै न कुनै अगर तिमीले लक्ष्य लिन्छौ, हैन, कुनै न कुनै कार्य अगर लिन्छौ भने त्यसमा के हुनुपर्छ? दृढता हुनुपर्छ। जहाँ दृढताको शक्ति छ, साथमा छ भने त्यहाँ सफलता अवश्य मिल्छ। सफलताको हार बन्न पुग्छ, हैन? मुरलीको सार: मिठे बच्चे, सारा दुनियाँमा तिमी जस्तो भाग्यमानी कोही छ? कोही छैन। तिमी हौ राज ऋषि, तिमीले राजाईको लागि राजयोग सिकिरहेका छौ। प्रश्न थियो, निराकार बाबामा कुन चाहिँ संस्कार छ जुन सङ्गममा तिमी बच्चाहरूले पनि धारण गर्छौ? उत्तर: निराकार बाबामा ज्ञानको संस्कार छ। उहाँले तिमीलाई ज्ञान सुनाएर पतितबाट पावन बनाउनुहुन्छ, त्यसैले उहाँलाई ज्ञानको सागर पतित पावन भनिन्छ। तिमी बच्चाहरूले पनि अहिले त्यो संस्कार धारण गर्छौ। तिमीले नशाका साथ भन्छौ हामीलाई भगवानले पढाउनुहुन्छ, हामीले उहाँसँग सुनेर सुनाउँछौँ। ओम शान्ति। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको घरमा विशेष सद्गुरुबार भोग रहेको छ। हाम्रो रानी पौवा साथै काठमाडौँ निवासी हाम्रो बाबाको नयाँ नयाँ बच्चा हुनुहुन्छ। बाबाप्रति बहुतै प्रेम, सम्मान र ज्ञानको गहिराइमा जानुभएको छ। हाम्रो अति आदरणीय, अति बाबाको लाडले प्रिय बच्चा हाम्रो ललिता थापाज्यू नयाँ बच्चा हुनुहुन्छ। उहाँले आज विशेष बाबालाई आफ्नो खुसीको उपलक्ष्यमा
भोग लगाउनु भएको छ। उहाँहरूको सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, उन्नतिको हामी कामना गर्दछौँ र साथै सम्पूर्ण ईश्वरीय परिवार, बापदादाको छत्रछाया, स्नेह, प्यार र आशीर्वाद, वरदान उहाँहरूको श्रीमाथि सधैँ रहनेछ र बाबाको हात र साथ पक्रेर सधैँ अगाडि बढिरहनुहुनेछ। बाबाको नाम प्रत्यक्षता गर्ने ईश्वरीय सेवामा लाग्नुहुनेछ, लागिरहनु भएको छ। अझै अगाडि दिनहरूमा लाग्नुहुनेछ र ईश्वरीय जीवनलाई अविनाशी बनाउनुहुनेछ भन्ने हामी सबैको तर्फबाट शुभ सङ्कल्प राख्दै बाबाको आशीर्वाद उहाँलाई मिलोस् भन्ने शुभ सङ्कल्प राख्दै बाबालाई भोग लगाउँछौँ। र अर्को यहाँहरूलाई जानकारी, यहाँहरूलाई अस्ति नै पनि हामीले बताएका थियौँ, हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पोखरा अन्तर्गत स्याङ्जा वालिङ शाखाका समर्पित सदस्य करिब 32 वर्षदेखि ईश्वरीय सेवामा समर्पित रूपले ईश्वरीय सेवा दिँदै आइरहनु भएकी अति बाबाको स्नेही लाडली आदरणीय ब्रह्मकुमारी कविता दिदीज्यू जो वालिङ शाखाको सञ्चालिकाको जिम्मेवारी निर्वाह गर्नुहुन्छ। उहाँको भोलि शुक्रबार बिहान 8 बजेदेखि लिएर दिउँसो 2 बजेसम्म ब्रेनको ट्युमरको अपरेसन हुँदैछ। काठमाडौँमा माइती घर मण्डला भन्ने ठाउँमा अन्नपूर्ण न्युरो हस्पिटलमा उहाँको उपचार अपरेसन हुँदैछ। यहाँहरूले लाइभ प्रसारण जो जहाँ बसेर सुनिरहनु भएको छ, यहाँहरूले आफ्नो आफ्नो स्थानबाट शीघ्र स्वास्थ्य लाभको कामना र अपरेसन सफलताको शुभभावनाका सम्प्रेषणहरू, तरङ्गहरू ब्रह्मकुमारी राजयोगिनी कविता दिदीजीलाई यहाँहरूले शुभ सङ्कल्पको योगदान दिनुहुनेछ। भोलि काठमाडौँमा उहाँको ब्रेन ट्युमरको अपरेसन हुँदैछ। यिनी शुभ सङ्कल्प राख्दै हामी बाबालाई भोग प्रसाद अर्पण गर्छौँ। ओम शान्ति।
से वतन में। इस दुनिया से क्या